This is Galaxy News Hour live. मुलुकको प्रशासनिक बेथितिको सुरुवात प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट हुन्छ। राज्यका अरू निकायमा जति पनि अव्यवस्था र बेथितिको जालो देख्छौ ती सबै यही कार्यालयका हाँगा बिगा हुन्। नरुचाइएका कर्मचारी ठेगान लगाउने थलो मात्रै होइन, कामै नहुँदा पनि आसेपासे भर्ना गर्ने भरपर्दो निकाय पनि प्रधानमन्त्री कार्यालय भएको छ। मुख्य सचिवको नेतृत्वमा 5 जना सचिव छँदाछँदै थप 4 जना सचिव लगेर यही थन्काइएको छ। ती मध्ये अधिकांशले हाजिरी बाहेक केही गर्दैनन्। अझ एक कदम अघि सरेर सरकारले 5 वटा मन्त्रालयमा त 2-2 जना सचिव राखेको छ। सरकारले तत्काल गर्नुपर्ने काम अनगिन्ती छन्। महामारीबाट जनताको ज्यान, चुनावबाट स्थानीय सरकार र अतिक्रमणबाट सिमाना जोगाउनु पर्ने पहिलो दायित्व यो सरकारको काँधमा छ। यी कुनैमा पनि उसको खास ध्यान भने देखिँदैन। नगरे पनि हुने र गर्नै नमिल्ने काममा भने घुँडा धसेर सरकार लागि परेको छ। केन्द्रका बहुसंख्यक सचिवहरू बेकामे भएर घाम तापिरहेका बेला 3 वटा प्रदेशमा प्रमुख सचिवका पद रिक्त छन्। यतातिर सरकारको ध्यानै छैन। सचिवहरू पनि प्रदेशमा जानै नपरे हुन्थ्यो भनेर भाकल चढाए झैँ गर्छन्। यसले नागरिक करको दुरुपयोग त छँदैछ, भर्खरै बामे सर्दै गरेको संघीय व्यवस्था पनि धर्मराउने भएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी प्रधानमन्त्री कार्यालयमा अनावश्यक रूपमा थुपरिएका अटेस मटेस प्रशासकको भिड र कर्मचारी मानसिकताको चिरफार गर्नेछौँ। महामारीले जनजीवन आलस-तालस भइरहँदा मन्त्रीहरूमा देखिएको अनौठो भाषण मोहडका साथै ओमिक्रोन र डेल्टा भाइरसका फरक असर सम्बन्धी प्रस्तुति पनि हुनेछन्। ए डिभिजन लिग फुटबलमा मछिन्द्र क्लबले देखाएको रवाह पनि आजको न्युज आवरमा हामी देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। लिपुलेकमा पूर्वाधार विस्तार रोक्न भारतलाई नेपालको आग्रह। लिम्पिया धुरासम्मकै भूभाग निर्विवाद रूपमा नेपालकै रहेको स्पष्ट। ऐतिहासिक प्रमाण र तथ्यका आधारमा संवाद गर्न तयार। सचिव थन्क्याउने थलो बन्यो प्रधानमन्त्री कार्यालय। कामै नभए पनि 10 जना विशिष्ट श्रेणीका कर्मचारी अटेस मटेस। महामारी अचाकले बढेपछि चलचित्र घर, जिमखाना र मठ मन्दिर बन्द। आज 4500 संक्रमित थपिए। नियन्त्रण गर्नुपर्ने सरकारका मन्त्री भने भिड आयोजनामै व्यस्त। शेयर बजार परिसूचक 69 अङ्कले बढेर 4 महिना यताकै उच्च बिन्दुमा, 10.25 अर्बको कारोबार। ब्रिगेड बोइजलाई 4-0 ले हराउँदा शीर्ष क्लब मछिन्द्रलाई 4 अङ्कको स्पष्ट अग्रता। कोभिडका कारण च्यासल र प्रहरी बीचको खेल स्थगित। च्यासलका 19 खेलाडी संक्रमित। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 5 सचिवको दरबन्दी छ। दरबन्दीका सचिवलाई नै त्यहाँ पर्याप्त काम छैन, जसका कारण सचिवहरूले प्रधानमन्त्री कार्यालयमा सरुवालाई दण्ड दिएको रूपमा लिन्छन्। तर त्यही कार्यालयमा सरकारले थप 4 सचिवलाई कामविहीन बनाएर राखेको छ। त्यति मात्रै होइन, 5 मन्त्रालयमा 2-2 सचिव राखिएको छ भने उपसचिवले काम चलाउने निकायमा पनि सचिव राखिएका छन्। अर्कातिर 3 वटा प्रदेशमा भने प्रमुख सचिवको पद रिक्त छ। यसले कर्मचारी प्रशासन परिचालनमा सरकारको अक्षमता उजागर भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कर्मचारीको नेतृत्व मुख्य सचिवले गर्छन्। उनी मातहतमा 5 सचिवको दरबन्दी छ। मन्त्री परिषद संवैधानिक निकाय तथा प्रशासन, राष्ट्रिय सुरक्षा, सामाजिक विकास तथा प्रादेशिक समन्वय, नतिजा व्यवस्थापन तथा सुशासन, आर्थिक तथा पूर्वाधार विकास र कानुन तथा मानव अधिकार हेर्ने गरी 5 सचिवको दरबन्दी सहित संगठन संरचना स्वीकृत गरिएको छ। त्यहाँ अहिले दरबन्दीका 5 सचिव मात्र छैनन्, दरबन्दी बिनाका 4 सचिव पनि थुपारिएका छन्। कार्यालयमा कामको चापका कारण थप 4 सचिव लगिएका होइनन्। प्रधानमन्त्री र मन्त्रीले नरुचाएका कारण उनीहरूलाई कार्यालयमा अतिरिक्त समूहमा राखिएको हो।
एम कुमारी खतिवडा र रमेश प्रसाद सिंह हाजिर गर्ने भूमिकामा मात्र सीमित छन्। मधुसूदन बुर्लाकोटी हाजिर नै भएका छैनन्। खगेन्द्र प्रसाद नेपाल स्वास्थ्य अवस्थाका कारण काम गर्न सक्ने अवस्थामा छैनन्। सूर्य गौतम, रामप्रसाद थपलिया, शिष्य ढुङ्गाना र लक्ष्मण अर्यालले पनि पर्याप्त काम पाएका छैनन्। कानुनतर्फ धनराज गेवाली भने केही व्यस्त छन्। सबै मन्त्रालयसँग समन्वय गरेर नतिजामुखी काम गर्नका लागि प्रधानमन्त्री कार्यालयमा 5 जनाको दरबन्दी स्वाभाविक ठानिए पनि अहिलेको कामका लागि 1 सचिव नै पर्याप्त हुन्छन्। कामका हिसाबले प्रधानमन्त्री कार्यालयको कहीँ कतै उपस्थिति देखिँदैन। तर यही कार्यालयमा 9 सचिव थुपारेर सरकार जनशक्तिको समुचित परिचालनमा चुकेको छ। हामीले यसै पनि 73 जना कुल सचिवहरूको सङ्ख्या लिएर बसेका छौँ। त्यो आफैमा सङ्ख्या अत्यन्त बढी हो। त्यसमाथि पनि त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। जहाँ नचाहिने ठाउँ हो त्यहाँ हामीले धेरै थुपारेर बसेका छौँ। जस्तो प्रधानमन्त्री कार्यालय 9 जना, यो त हास्यास्पद हो। अब जहाँ चाहिँ चाहिने ठाउँहरू हो त्यहाँ चाहिँ छैन भनेको जस्तै प्रदेशमा 3वटा प्रदेशमा सचिवहरूको उपस्थिति आजको दिनमा छैन। यो ज्यादै दुःखको कुरा हो। राज्यले ठूलो लगानी गरेका सचिवलाई राजनीतिक नेतृत्वले नरुचाएका कारण प्रधानमन्त्री कार्यालयमा सरुवा गरेर कामविहीन त बनाएको छ नै, 5 मन्त्रालयमा बिना औचित्य 2 सचिव राखिएको छ। केन्द्रले यसअघि गर्दै आएका धेरै काम अहिले प्रदेश र स्थानीय तहले गर्छन्, जसकारण मन्त्रालयमा कामको चाप छैन। तर शिक्षा, उद्योग, कृषि, अर्थ र ऊर्जा मन्त्रालयमा 2 सचिव राखेर सरकारी ढुकुटीमा अनावश्यक भार पारिएको छ। भएकै सचिवले काम नपाएको अवस्थामा शुक्रबार बसेको मन्त्री परिषद बैठकले माघ 4 गते 28 वर्षे उमेर हदका कारण अवकाश पाउन लागेका सहसचिव शङ्कर प्रसाद खरेललाई सचिवमा बढुवा गर्यो। त्यसो त प्रशासन मामिलाका जानकारहरू केन्द्रमा 22वटा मन्त्रालय नै अनावश्यक भन्छन्। उनीहरूका अनुसार 9 देखि 11वटा मन्त्रालय पर्याप्त हुन्छ। तर मन्त्रालय धेरै कायम गरेर ढुकुटी स्वाहा बनाउने मामिलामा भने राजनीतिक नेतृत्व र उच्च पदस्थ सरकारी अधिकारी दुवैको मिलेमतो देखिन्छ। सेन्सिटिभ हुँदै गएको यो विकृति त निरन्तर रूपमा विकृतिको श्रृङ्खला बढ्दै गएर यो स्थिति आएको। त्यसकारण चाहिँ आज एउटा मन्त्रीले, एउटा क्याबिनेटले अब यो कुरा गर्छु भन्दैमा भविष्य सुधार हुने कुरा पनि केही छैन। यो पुरै माहौल राजनीति र प्रशासन बीचको यो गलत साँठगाँठको माहौलले गर्दा अहिले स्थिति यस्तो आएको। राजनीतिक नेतृत्वले आफ्ना नेतालाई मन्त्री बनाउन, मन्त्रालय घटाउन नमान्दा उच्च पदस्थ कर्मचारीले आफ्ना लागि सचिवको दरबन्दी घट्न नदिन नेतालाई साथ दिएका हुन्। उपसचिवले चलाउन सक्ने राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायमा सचिवको दरबन्दी प्रशासक हाबी भएको परिणाम हो। नेता र उच्च प्रशासकको मिलेमतोमा कर्मचारी प्रशासन नतिजामुखी भन्दा दिन प्रतिदिन भुत्ते बन्दै गएको छ। त्यसकारण यो एउटा प्रशासन सञ्चालनको प्रक्रिया होइन। प्रशासन सञ्चालन गर्नेखेरि धेरै कुराहरू विचार गर्नुपर्छ। जनतामा चाहिने एउटा सही सन्देश पनि त्यसले पुर्याउन सक्नुपर्छ। यस्तो काम देखिएन अहिलेको प्रक्रियाले गर्दाखेरि। आस्थाका आधारमा मान्छेहरूलाई चाहिने प्रमोसन गर्ने अनि काम चाहिँ दिन नसकिने अथवा आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ सम्बन्धित काम दिएर अरूहरूलाई चाहिँ थन्क्याउने जस्तो एउटा चाहिँ डम्पिङ साइट जस्तो मात्रै लियो। यो एउटा चाहिँ यो चाहिँ नसुहाउने कुरा हो। त्यसरी हेर्नुपर्छ। केन्द्रका कतिपय सचिव कामविहीन अवस्थामा रहँदा प्रदेश 2, बागमती र सुदूरपश्चिममा प्रमुख सचिवको पद रिक्त छ। यसको असर ती 3 प्रदेशले भोगिरहेका छन्। यतातिर राजनीतिक नेतृत्वको ध्यान नै छैन। सचिवहरूमा प्रदेशमा जानै नमान्ने र गए पनि 3 महिना नहुँदै सिंहदरबार फर्किने प्रवृत्ति छ। क्यामेरा ब्युरोका साथ अक्षर काका र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। एकातिर संघीय सरकारको अधिकार नयाँ संविधानले कटौती गरेकाले सिंहदरबारको काम कम छ, त्यसमाथि प्रदेश र स्थानीय तहमा काम बढेकाले स्रोत साधन बढी आवश्यक देखिएको छ। तर कर्मचारी व्यवस्थापन भने ठिक उल्टो छ। सिंहदरबारमै भएभरका उच्च प्रशासकलाई थुपारिएको छ। अझ अनावश्यक संख्याका विशिष्ट श्रेणीका कर्मचारीलाई थन्क्याउने थलो प्रधानमन्त्री कार्यालयलाई बनाइएको छ। यसमा दोषी को हो? यस प्रश्नमा केन्द्रित रहेर ग्यालेक्सी संवाददाता अक्षर काकाले लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीसँग कुरा गरेका छन्। लजिक चाहिँ यसको पछाडि कुनै लजिक छैन। एउटै लजिक छ, कर्मचारी बढी शक्तिशाली भए केही व्यक्तिलाई व्यवस्थापन गर्नको लागि पदहरू थपिएको देखिन्छ। उदाहरणको लागि पहिले के हुन्थ्यो त भने 1 दिन बाँकीमा पनि प्रमोसन हुन्थ्यो अथवा ब्याक डेटमा गरेर पनि कसैलाई 1 दिन सचिव बनाएर पनि रिटायर गरिएको इतिहास थियो। पहिले पनि त्यो प्रश्नहरू थियो। तर अहिले त कस्तो देखियो भने दरबन्दी नै सृजना गर्ने। एउटा व्यक्तिलाई प्रमोसन गर्न वा ए भन्नेलाई अथवा बी भन्ने व्यक्तिलाई प्रमोसन गर्नको लागि दरबन्दी नै सृजना गर्ने। यति सजिलोसँग विशिष्ट श्रेणीको दरबन्दी सृजना हुन्छ भनेपछि त अरू साना साना पदको लागि चाहिँ उहाँहरू
ओएनएम सर्वे गर्नुपर्छ, वर्कलोड हेर्नुपर्छ, सारा त्यसको प्रक्रिया अर्थको सहमति चाहिन्छ भन्ने। अनि सचिव जस्तो त्यो ठुलो एउटा विशेष श्रेणीको पद चाहिँ हर्षुवाको भरमा सृजना गर्ने, यो संस्कृति यति नराम्रोसँग फस्टायो। यसको पछाडि नियत चाहिँ के हुन्छ? होइन, नियत त आफ्नो मानिसलाई प्रमोसन दिने हो, यसमा स्पष्टै छ नि। यसमा अरू केही फाइदा छैन, देशलाई पनि फाइदा छैन, आर्थिक रूपमा झन् डामाडोलै छ, झन् त्यसले चाहिँ व्यवहार नै बढाउने हो। त्यस कारणले गर्दा कुरो के हो भने यसमा केही पनि छैन। एउटा व्यक्ति जुन चाहिँ उसको सत्ताको नजिक हुन्छ उसलाई अपर्च्युनिटी दिनको लागि भइरहेछ यो सबै कुरा। भनेको यो पदीय दुरुपयोग अथवा यो भ्रष्टाचार अथवा अनैतिक कर्म हो कि होइन? यो तपाईँको भ्रष्टाचार हुनलाई त क्यासै लेनदेन गर्नु पर्दैन नि, त्यसैले गर्दाखेरि अनैतिक काम हो यो। एउटा प्रोफेसनल भ्यालुलाई छोडेर, एउटा सङ्गठनको नियमलाई छोडेर, सङ्गठनको नियम हुन्छ एउटा अर्गनाइजेसनमा, यसको एउटा चिफ मार्फत कतिजनासम्म चाहिँ उसले कन्ट्रोल गर्छ, स्प्यान अफ कन्ट्रोल भन्छौँ हामी। त्यो एउटा सङ्गठनको नियम हुन्छ। एउटा सुपरभाइजर मार्फत कति रहन्छन्, त्योभन्दा मार्फत कति रहन्छन्, यसरी चाहिँ एउटा सङ्गठनको नियमहरू बनिरहेको हुन्छ। हाम्रो यहाँ त के भयो भने उल्टो, यसलाई के आकारको भन्नुहुन्छ तपाईँहरू? अब यो सोली आकारको बा करुवा आकारको के आकारको हो थाहा छैन। पहिले हामी पिरामिड भन्थ्यौँ नि, त्यस्तो आकारको सङ्गठन बन्नुभयो। जस्तो भनौँ न, एउटा न्युज आयो रमाइलो लाग्ने कुरो, प्रधानमन्त्री कार्यालयमा सचिव चाहिँ कार्यालय सहयोगीभन्दा बढी भयो अरे 9 जना। अब यस्तो पनि हुन्छ क्या? यो कुन नियम हो थाहा छैन। सङ्गठनको नियमहरू सबै भद्दाभङ्ग भए। यो सुरुवात धेरै पहिलेदेखि भएको हो र त्यसमा पनि तपाईँको यो नेपाल प्रहरीमा जसरी 13-14 जना एआइजिपी गरियो, अदालतको आदेशले कोही चाहिँ गभर्मेन्टले बलजफ्ती प्रमोसन गर्ने, गर्दा गर्दै दरबन्दी सृजना गर्ने, गर्दा गर्दै नपाउनेले रिट गए, यिनीहरूलाई पनि दिनु भन्ने भयो र भद्र गोल भएर त्यो तलब मात्रै खुवाएर राख्यो ती एआइजिपीहरूलाई काम नदिकन भने जस्तै। अहिले पनि सचिवहरूले आएर थुपारेको छ प्रधानमन्त्री कार्यालयमा। त्यसले त के भने काम गर्ने वातावरण झन् डिस्टर्ब हुन्छ, एकले अर्कोलाई डिस्टर्ब गर्छ। यसले काम सहज गर्दैन कि झन् डिस्टर्ब गर्छ। अर्को चाहिँ अब हामी मुलुक संहितामा गइसक्यो, तल मन्त्रालय रिक्त हुने, जस्तो बागमती प्रदेशमा मुख्य सचिव नभएर एउटा खालको परिस्थिति बनिएको छ। भनेको यसले चाहिँ यो संहितालाई बल पुर्याउँछ अथवा संहितालाई कमजोर बनाउँछ? होइन, संहिता त बलियो पुर्याउनेमा देखिँदैन। नीति निर्माताहरू संहितालाई सुदृढ गराउनेतिर लागेको देखिएन। संविधानमा एक्सेप्ट गरिसकिएको संहिता भएपछि त्यो संहितालाई सुदृढ गराउन लाग्नु पर्थ्यो, कमसेकम त्यसको प्रयोग हेर्नु पर्थ्यो 5-10 वर्ष। यहाँ त के भइदियो भने संहितामा को लागि केन्द्रले आफै कर्मचारी खटाउने, फेरि त्यहाँ चाहिँ बल्ल बल्ल कर्मचारीहरू केही एउटा निश्चित सङ्ख्यामा पुग्छ, फेरि तिनीहरूलाई सरुवा गरिदिने, आफै कार्यविधि बनाएर। यस्ता कुराहरू बढ्यो, जसले गर्दा यो कुन ऐनले उहाँहरूलाई अधिकार दियो थाहा छैन। एउटा स्थानीय तहको लागि नियुक्ति भएको कर्मचारीले अर्को स्थानीय तहमा सरुवा गरिदिने, जसले गर्दा सुगमका स्थानीय तह बाहेक अरू स्थानीय तहहरू कर्मचारी शून्य हुन गयो। त्यसमा पनि नेतृत्व चाहिँ संहिताको मर्म विपरीत केन्द्रले खटाउने भनियो। केन्द्रका कर्मचारी, सङ्घका कर्मचारीहरू प्रशासकीय प्रमुखको रूपमा महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा खटाउने चाहिँ जुन प्रावधान राख्यो, यो नै संहिताको मर्म विपरीत थियो। यो सङ्घमा यति धेरै सचिवहरू आवश्यक हो कि होइन, यो पनि बहस छ। हुँदै होइन। सुरुमा यो संहिता कार्यान्वयन गर्ने चरणमा ओएनएम सर्वे गर्दाखेरि 45,000 लगभग मात्रै सङ्घको कर्मचारी आवश्यक पर्ने अनुमान गरिएको थियो। त्यो अहिले बढ्दै झन्डै 60,000मा पुगेको अनुमान गरिएको छ। दरबन्दी बढाउने मात्रै काम छ। त्यसमाथि पनि मन्त्रालयको सङ्ख्याहरू घटाउँदैछन्। मन्त्रालयमा एकचोटि असफल भएको 2 जना सचिव राख्ने सन्दर्भ जुन थियो अलि पहिले, यो 63 सालपछि, त्यो चाहिँ यो भएन। यसले चाहिँ भद्रगोल मात्रै ल्यायो भनेर त्यसलाई खारेज गरेर एउटा सचिवमा सीमित गरिएको। अहिले त 2-3 सचिव फेरि मन्त्रालयमा हुन थाले। शिक्षा मन्त्रालय हेर्नुहोस्, उद्योग मन्त्रालय हेर्नुहोस्, अब अर्थ मन्त्रालय हो। वास्तवमा के भने एउटा नेपोलियनले भनेको यहाँ सन्दर्भ राम्रो लाग्छ मलाई। नेपोलियनले के भनेको थियो भने 2टा असल सेनापति भन्दा एउटा खराब सेनापति राम्रो हुन्छ। सचिवदेखि अन्य तहका कर्मचारी सिंहदरबार छाड्न नचाहने, तिनलाई राजनीतिक तहले काखी च्याप्ने प्रवृत्ति मौलाएको छ। अहिले पनि 73 जनाभन्दा बढी विशिष्ट श्रेणीका कर्मचारी छन्। तीमध्ये 7 प्रदेशमा 7 जना हुनुपर्नेमा 3वटा प्रदेशमा प्रमुख सचिव पद नै रिक्त छन्। उच्च ओहदाका कर्मचारीको सङ्ख्या जति धेरै भयो त्यसअनुसार मातहतका कर्मचारी, गाडी, सहयोगी आदिका नाममा अरू स्रोत साधन पनि केन्द्रमै थुप्रिन्छ। जब
कर्मचारी र अरू स्रोत साधन केन्द्रमै थुप्रिन्छ भने अधिकार मात्र तल पठाएर अपेक्षित नतिजा कसरी हात लाग्छ? त्यस अवस्थामा हात लाग्ने भनेको नागरिक निराशा र व्यापक वितृष्णा मात्र हो। के संघीयता र नयाँ संविधानप्रति निराशा र वितृष्णा बढाउन नै खोजिएको हो? अब केही न्यूज संक्षेपमा। सरकारले अफगानिस्तानलाई मानवीय सहायताका लागि करिब 8 टन सामग्री सहयोग गरेको छ। मानवीय सङ्कट झेलिरहेको अफगानिस्तानलाई सरकारले संयुक्त राष्ट्रसङ्घ मार्फत लत्ता कपडा, औषधि, भाँडाकुँडा लगायतका सामग्री सहयोग गरेको हो। परराष्ट्र मन्त्रालयकी सहसचिव शेवा लम्सालको नेतृत्वमा काबुल पुगेको टोलीले आज राष्ट्रसङ्घका प्रतिनिधिलाई सामग्री हस्तान्तरण गर्यो। नेपालले हस्तान्तरण गरेका सामग्री राष्ट्रसङ्घले वितरण गर्नेछ। सरकारले सहायता सामग्री व्यापारीहरूबाट सङ्कलन गरेको थियो। सामग्री हस्तान्तरणका लागि व्यापारी पनि गएका थिए। तालिबानले सत्ता कब्जामा लिएपछि अन्तर्राष्ट्रिय समुदायले सहयोग रोक्दा अफगानिस्तानमा मानवीय सङ्कट चुलिएको हो। अफगानिस्तानमा 5.5 महिना अघि तालिबानले सत्ता कब्जामा लिएको थियो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी निर्देशिका संशोधन गरेको छ। मन्त्री परिषदको पुस 30 गते बसेको बैठकले निर्देशिका दोस्रो पटक संशोधन गरेको हो। यो कार्यक्रममा 12 अर्ब रुपैयाँ बजेट छ। कार्यक्रम अन्तर्गत यो वर्ष 2 लाख जनालाई रोजगारी दिने भनिएको छ। मन्त्री परिषदले बर्ड फ्लू नियन्त्रण नियमावली, राष्ट्रिय पशु स्वास्थ्य नीति र राष्ट्रिय पशु प्रजनन नीति स्वीकृत गरेको छ। यस्तै 3 तहका सरकारबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृत भएको छ। बुढीगङ्गा जलविद्युत आयोजनाका लागि जग्गा प्राप्ति प्रक्रिया अगाडि बढाउने निर्णय गरेको मन्त्री परिषदले कपिलवस्तुको तिलौरा कोट क्षेत्रलाई स्मारक क्षेत्र घोषणा गरेको छ। कोभिड संक्रमण बढेपछि संसदका दुवै सदनको बैठक स्थगित गरिएको छ। यसअघि सोमबारका लागि तय प्रतिनिधि सभाको बैठक माघ 16 गतेसम्मका लागि स्थगित गरिएको छ। कोभिड संक्रमण बढेका कारण बैठक स्थगित गरेको संघीय संसदका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको बैठक यसअघि माओवादीको महाधिवेशन र एमालेको जिल्ला अधिवेशनका कारण स्थगित गरिएको थियो। यस्तै राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। बैठक यसअघि सोमबारका लागि तय थियो। पर्यटन मन्त्री प्रेमबहादुर आलेले पशुपति धर्मशाला भाडामा लगाउँदा कैफियत देखिएकाले दोषीमाथि कारबाही गर्ने बताएका छन्। पर्यटन मन्त्री आलेले आज धर्मशालाको निरीक्षण गरी प्रक्रिया नै नपुर्याई भाडामा दिएको पाएकाले दोषीमाथि कारबाही गर्ने बताएका हुन्। भारतले बनाइदिएको धर्मशाला पशुपति क्षेत्र विकास कोषले 2076 वैशाखमा बतास समूहलाई वार्षिक 1 करोड 5 लाख रुपैयाँ पाउने गरी 15 वर्षका लागि भाडामा दिएको थियो। बतास समूहले धर्मशालालाई होटलको रूपमा प्रयोग गरिरहेको छ। मन्त्री आलेले बतास समूहले दर्शनार्थीसँग एउटा कोठाको 4000 रुपैयाँसम्म लिने गरेको पाइएकाले मन्त्रालयले गठन गरेको छानबिन समितिले प्रतिवेदन दिएपछि कारबाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। मन्त्रालयले कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा 1 साता अघि 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। त्यो समितिले भोलि प्रतिवेदन बुझाउँदैछ। बेपत्ता व्यक्ति छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीले संक्रमणकालीन न्यायका काममा सघाउन प्रदेश सरकारलाई आग्रह गरेका छन्। प्रदेश 1 का प्रमुख परशुराम खापुङलाई आज उनकै कार्यकक्षमा भेटी अध्यक्ष सुवेदीले बेपत्ता पारिएका व्यक्तिहरूको नामावली र परिचय पत्र सम्बन्धी जानकारी गराउँदै छानबिनमा सहगाउन आग्रह गरेका हुन्। 2052 फागुन 1 गतेदेखि 10 वर्ष चलेको सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको वास्तविकता पत्ता लगाउन आयोग गठन भएको हो। पीडित परिवारलाई परिपूरणको व्यवस्था र कानुनी कारबाहीको सिफारिस पनि आयोगको कार्यक्षेत्रमा छ। आयोगले 700 घर परिवारका 2800 जनालाई परिचय पत्र उपलब्ध गराइसकेको अध्यक्ष सुवेदीले जानकारी गराएका छन्। प्रदेश प्रमुख खापुङले यो राष्ट्रिय समस्या भएकाले सबैले सहयोग गरेर आयोगलाई सघाउनुपर्ने धारणा राखे। सुर्खेतको बराहताल गाउँपालिका र वीरेन्द्रनगर नगरपालिकाको सिमाना रानीघाट स्थित भेरी नदीमा पुल निर्माणको काम 9 वर्षदेखि अलपत्र छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम जोड्ने भन्दै पुल निर्माण थालिएको थियो, तर डिजाइन अस्वीकृत भएको देखाएर ठेकेदार पप्पू मल्ल जेबी कन्स्ट्रक्सनले काम गरेको छैन। 2069 मा 14 करोड 29 लाख 89 हजार रुपैयाँमा 3 वर्षभित्र निर्माण गर्ने गरी ठेक्का दिएको थियो। पुल निर्माण नभएकाले त्यस क्षेत्रमा हुलाके राजमार्ग समेत सञ्चालनमा आउन सकेको छैन। महामारी अत्यास लाग्दो तवरले फैलिएको छ। काठमाडौँका हरेक घर, होटल
टोल र कार्यालयसम्मै तेस्रो लहर पुगिसकेको छ। तर सरकारका मन्त्रीहरू भने आफै भिड आयोजना गरी फजुल प्रकारका भाषण गर्न पुगिरहेका छन्। यो प्रसङ्ग स्मृति मल्लबाट। कोभिड रोकथामका लागि गृहमन्त्री बालकृष्ण खाँडले एक साता अघि सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरे। उनले निर्णय कार्यान्वयनका लागि त्यही दिन प्रहरी र प्रशासनलाई पत्राचार गर्न लगाए। तर तिनै गृहमन्त्री खाँड आफै भिड सृजना गर्दै हिँडेका छन्। उनको दल नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि सबल पार्टी निर्माणको नाममा भेला गरेर संक्रमण बढाउन भूमिका निर्वाह गरेका छन्। गृहमन्त्री खाँडले पुस 26 गते सार्वजनिक स्थलमा 25 भन्दा बढी भेला हुन नदिने निर्णय गरी कार्यान्वयनका लागि 77 वटै जिल्ला प्रशासन र प्रहरीलाई पत्राचार गरे। उनले त्यो निर्णय गरेको दिन 1357 जनालाई मात्र कोभिड संक्रमण देखिएको थियो। दैनिक थपिनेको त्यो संख्या 6 दिनमा 250% बढिसकेको छ। अर्थात् संक्रमण उच्च दरमा बढिरहेको छ। भिड नियन्त्रण गरी रोकथाममा मुख्य भूमिका खेल्नुपर्ने जिम्मेवारी गृहमन्त्री खाँडकै हो। तर उनी आइतबार एकपछि अर्को सार्वजनिक कार्यक्रममा सहभागी भए। भिड सिर्जनामा उनीले मुख्य भूमिका खेले। उनी जाने भएपछि प्रहरीको लस्कर लाग्ने नै भयो। 24औं भूकम्प सुरक्षा दिवस कार्यक्रमका लागि बिहान काठमाडौँको भूगोल पार्क पुगेका खाँड दिउँसो त्यस्तै कार्यक्रमका लागि ललितपुर पाटन दरबार क्षेत्र पुगे। आफूले गरेको निर्णय उल्लङ्घन भएको साक्षी आफै बसे। संक्रमणको जोखिमलाई बेवास्ता गरी उनी शानसहित कार्यक्रममा पुगेका थिए। उनीसँग शहरी विकास मन्त्री रामकुमारी झाँक्री पनि थिइन्। कोभिड फैलाउन बल पुग्ने भेलामा खाँडले संक्रमणबाट जोगिनुपर्ने भाषण गर्न भने छुटाएनन्। नर्स स्वास्थ्यकर्मी लगायत यो सरसफाई कर्मीहरू र सुरक्षाकर्मीहरूले अग्रपन्थीमा रहेर जनताहरूको जीवन रक्षाका लागि जुन प्रयत्न गर्नुभएको छ त्यो प्रशंसनीय छ। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा जाने तालिका थियो तर गएनन्। भूगोल पार्क र पाटन दरबार क्षेत्रमा कार्यक्रम गर्नुको औचित्य नै थिएन। दुवै कार्यक्रममा पट्यार लाग्दा गफ सुनाउने बाहेक केही थिएन। न मन्त्री र अरूका भाषणमा कसैको रुचि नै। कार्यक्रममा 25 जनाको सीमा पालना भएन। भिडभाड रोक्न परिचालन हुनुपर्ने सुरक्षाकर्मी साक्षी किनारा बसे। कार्यक्रम आयोजक ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले कमजोरी भएको स्वीकार गरे। अब हामीले चाहिँ तपाईँले कुर्सी गर्नुभयो भनेदेखि 25 बाट 26 देख्नुहुन्न। तर कार्यक्रम गर्दै गर्दाखेरि अवस्थामा 1-2 जना यताउता छिर्दाखेरि त्यो चाहिँ बियोन्ड कन्ट्रोल अफ एनीबडी हुन्छ के त्यो चाहिँ। कार्यक्रमहरू गर्न सकिँदैन। अब यो चाहिँ यस्तो भयो, यो कोभिड यो ओमिक्रोन अलि भयावह हुनुभन्दा अगाडि सेट गरेको कार्यक्रम पर्यो। अब यो ओमिक्रोन यति नभइदिएको भए हामी यहाँ चाहिँ अतेस मतेस हुने गरी पाटन दरबार स्क्वायरमा हामी गर्ने प्रोग्राम थियो। तर ओमिक्रोनको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै रिड्युस गरे, एकदमै स्क्विज गरेर सानो सानो पारेको हो। यो चाहिँ अति सानो। नेकपा एमाले संक्रमणको जोखिमलाई बेवास्ता गरी यस्तै भेला गर्दा उसका एकपछि अर्का नेता कोभिड संक्रमित भइरहेका छन्। तर त्यसबाट अरू पार्टीले पाठ सिकेका छैनन्। सत्तारूढ नेपाली कांग्रेसका नेता कार्यकर्ताले 25 जनाको सीमा र संक्रमणको जोखिमलाई बेवास्ता गर्दै आइतबार एउटा पार्टी प्यालेसमा भिड जम्मा गरे। हलभित्र अटाई नअटाई भिड थियो। सामाजिक दूरीको कुरै छाडौं, सहभागी मध्ये धेरैले मास्क समेत लगाएका थिएनन्। कार्यक्रममा शेखर कोइराला पक्षले सबल पार्टी निर्माणका नाममा भिड जम्मा गरेको हो। हामीले मिटिङ राखेको भेला गरेर पनि हैन, हामी छलफलका कार्यक्रम राखेको खास हामीले 25 जना साथी मात्र अपेक्षा गरेको थियो। आज चाहिँ अघि नै कार्यक्रम भइसक्यो, साथीहरू बढी आउनुभएको छ। हामीले सबै साथीहरू बोलाएको पनि छैनौँ, आइपुग्नु भयो। अब समस्या हामीले व्यावहारिक रूपमा छ, कसलाई जानु भने कसलाई जानु नभने। डिस्टेन्सिङ छ, हामी मास्क लगाएका छौँ। डिस्टेन्सिङ छ, हामी मास्क लगाउँछौँ। हामी लगाउन भन्छु, मास्क लगाइदिनुहोस्, म लगाउन भन्छौँ सबै साथीहरूलाई। निर्णय कार्यान्वयन गर्नुपर्ने मन्त्री र राजनीतिक दल गैर जिम्मेवार बनेकैले काठमाडौँ उपत्यकामा संक्रमणको ग्राफ अत्यास लाग्दो गरी उकालो लागेको छ। सरकारी निकाय आफैले नियम बनाउने तर पालना नगर्ने प्रवृत्तिले देशमा कोभिड संक्रमणको जोखिम झन्झन बढिरहेको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा पवन पौडेल, पाटन दरबार स्क्वायर, ग्यालेक्सी 4K। कोभिड संक्रमण दर उकालो लाग्ने क्रम अझै रोकिएको छैन।
आज 36% कोभिड देखियो। 12,500 को परीक्षण गर्दा 4500 भन्दा बढीमा संक्रमण देखियो। संक्रमण दर र संक्रमितको संख्या त बढिरहेको छ नै। काठमाडौँ उपत्यकामा महामारी डरलाग्दो रूपमा फैलिरहेको छ। उपत्यकामा आज 3350 मा संक्रमण देखियो। संक्रमण घट्ने लक्षण नदेखिएपछि सरकारले सभा, जुलुस र भेला माघ मसान्तसम्म गर्न नपाउने गरी 36 बुँदे आदेश जारी गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार 12,562 जनाको PCR परीक्षण गरिएको थियो। तीमध्ये 4534 जनामा कोभिड देखियो। आइतबार थपिएका संक्रमित मध्ये 3347 जना अर्थात् 74% काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा सक्रिय संक्रमितको संख्या 16,000 नागिसकेको छ। मोरङमा 179, कास्कीमा 168 र रूपन्देहीमा 110 संक्रमित थपिएका छन्। आइतबार थपिएका संक्रमित मध्ये 445 जना बालबालिका हुन्। संक्रमणको ग्राफ दिनहुँ उकालो लागेपछि सरकारले रोकथामका लागि भन्दै 36 बुँदे आदेश जारी गरेको छ। मन्त्री परिषदको पुस 30 गतेको बैठकले निर्णय गरे अनुसार आमसभा, सभा, जुलुस र भेला माघ मसान्तसम्म गर्न नपाउने गरी आदेश जारी गरिएको हो। आदेश अनुसार सिनेमा हल, डान्स बार, दोहोरी नाचघर, जिमखाना, हेल्थ क्लब र स्विमिङ पुल माघ 15 सम्म बन्द गरिनेछन्। विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर माघ 15 सम्म भौतिक उपस्थितिमा सञ्चालन गर्न पाइने छैन। पूर्व निर्धारित परीक्षा भने जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्न पाइनेछ। सपिङ मल र डिपार्टमेन्टल स्टोरमा एक पटकमा 25 जना भन्दा बढीले प्रवेश गर्न पाउने छैनन्। मठ मन्दिर, मस्जिद, गुम्बा लगायत धार्मिक स्थल माघ मसान्तसम्मका लागि बन्द गरिएको छ। त्यहाँ नित्य पूजा मात्र गर्न पाइनेछ। पार्टी प्यालेसमा बढीमा 50 जना मात्र सहभागी हुन पाउनेछन्। विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक र सामाजिक कार्यका लागि प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिनुपर्ने आदेशमा उल्लेख छ। रङ्गशालामा क्षमताको 1/3 भन्दा बढी दर्शकलाई प्रवेश दिन पाइने छैन। होटल तथा रेस्टुराँमा क्षमताको आधा भन्दा बढी सेवाग्राहीको प्रवेशमा रोक लगाइएको छ। पुस तेस्रो सातादेखि कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिएको छ। दोस्रो लहरको डेल्टा प्रजाति भन्दा पनि बढी संक्रामक मानिएको ओमिक्रोनका लक्षण र असर पनि केही भिन्न देखिएका छन्। ओमिक्रोनको असर अरूभन्दा कति फरक छ त? कुन अवस्थामा अस्पताल जाने र घरमै रहँदा के कुरामा ध्यान दिने? यस विषयमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका उपनिर्देशक प्राध्यापक डाक्टर सन्तकुमार दासको यो प्रस्तुति हेरौँ। अगाडिसम्म संसारभरि नै प्रिडोमिनेन्ट स्ट्रेन भनेको डेल्टा थियो। जब ओमिक्रोन आयो त्यसपछिको डाटाहरूले के देखायो भन्दाखेरि नि डेल्टालाई चाहिँ ओमिक्रोनले ओभरटेक गरिसक्यो। सर्टेन देशहरूमा 95% टोटल सर्कुलेटिङ भाइरसको 95% डेल्टा के अरे ओमिक्रोन देखिएको छ भने कुनै कुनै देशमा 80%। इभन हाम्रो छिमेकी देश भारतको कुरा गर्नु हो त्यहाँ पनि टोटल केसेसको 80% ओमिक्रोन छ। हाम्रो यहाँ चाहिँ ओमिक्रोन नै हो कि होइन भनेर चाहिँ ठ्याक्कै सबैलाई टेस्ट गर्न सक्ने हामीसँग क्यापेसिटी पनि छैन, हामीले गर्न पनि सक्दैनौँ। त्यसले गर्दा इपिडेमियोलोजिकल ट्रेन्ड हेर्दाखेरि र जुन रेटमा पछिल्लो चरणमा केसहरू बढेको छ, डेल्टा भए यसरी बढ्ने थिएन। किनभने डेल्टा चाहिँ आफ्नो चाहिँ तल्लो अवस्थामा पुगिसकेको थियो र त्यसरी सर्ज हुन सक्दैन। त्यसरी सर्ज हुनलाई कि नयाँ भेरिएन्ट नै आउनु पर्यो। त्यो सब कुराहरूलाई मिलाउँदाखेरि अहिले जुन हाम्रो सर्कुलेसन भइरहेछ त्यसमा मेजोरिटी चाहिँ ओमिक्रोन नै हुनुपर्छ र मोर देन मेरो विचारमा 80 to 90% ओमिक्रोन हुनुपर्छ। किन भन्दाखेरि म एउटा क्लिनिसियन डाक्टर हो, म डेली बिरामी हेरिराखेको हुन्छु। पहिला डेल्टाको बेलामा जुन सिम्टमहरू लिएर आउने बिरामीहरू थियो त्यो सिम्टमहरू छैन अहिले लिएर आएको। यो टोटली फरक सिम्टम लिएर आएको छ। त्यसले गर्दा पनि म के भन्न सक्छु भन्दाखेरि अहिले देखिएका यो कोभिडको भाइरसहरू चाहिँ ओमिक्रोन नै हुनुपर्छ। अब दुई किसिमले यसलाई हेरौँ। एउटा चाहिँ भर्ना चाहिने बिरामी, अर्को भर्ना नचाहिने बिरामी। भर्ना नचाहिने जुन सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूले सबभन्दा मुख्य सिम्टम अहिले जिउ दुख्ने, टाउको दुख्ने र घाँटी दुख्ने, साथसाथै रुघा, कमन कोल्डको रुघा खोकीको सिम्टम यस्तो लिएर आएको छ। ज्वरो त्यति हाई देखिएको छैन, धेरै कमैलाई 100 भन्दा माथि देखिन्छ। जबकि पहिला हामीले चाहिँ ज्वरो 100.4 भन्दा बढी भयो भने शङ्का गर्ने भन्थ्यो। अहिले चाहिँ धेरै जसोको 100 भन्दा मुनि छ। तर बडी पेन र घाँटी दुख्ने र रुघा चाहिँ एकदमै सिभियर छ। यो चाहिँ भर्ना नचाहिने बिरामीहरू, किनभने फोक्सोमा असर गरेको देखिँदैन। फोक्सोमा असर गरेर भर्ना भएका बिरामीहरूमा हामीले कस्तो देखेका छौँ भन्दाखेरि धेरै जसो चाहिँ अरू बिमारीहरू भएको
अरू बिमारीको लागि उपचार गर्न आउने र कोभिड देखिने त्यस्ता बिरामीहरू छन् धेरैजसो। र कोभिड भएर जुन पहिला कोभिड डेल्टाको बेलामा हाम्रो धेरैजसो बिरामी निमोनिया भएर आउँथ्यो, धेरै अक्सिजन चाहिने कन्डिसन हुन्थ्यो, तर आज अहिले त्यस्तो छैन। अहिले निमोनिया भएर आउने चाहिँ धेरै कम छ र भएर आएकोलाई पनि अक्सिजन रिक्वायरमेन्ट धेरै छैन। त्यही भएर मेजोरिटी सिम्टम जिउ दुख्ने रुगाखोकीको सामान्य कमन कोल्डको जुन हाम्रो वर्षेनी भइरहेको छ त्यसकै सिम्टम लिइरहेको छ। यदि तपाईँलाई चाहिँ ज्वरो चाहिँ सबैभन्दा माथि भइराख्यो भने इभन छैठौँ दिनपछि यदि तपाईँको अक्सिजन सेचुरेसन 92 भन्दा कम छ भने र यदि तपाईँलाई सास फेर्न गाह्रो छ भने, सामान्य हिँडडुल गर्दा, बाथरुम नै जाँदा यदि सास फेर्न असहज भएको छ, गाह्रो भएको छ भने तपाईँ घरमा नबस्नु, किनभने अक्सिजन घट्ने चाहिँ समय लाग्न सक्छ तर सास फेर्ने समस्या छिटो हुन्छ। त्यही भएर यदि सास फेर्न गाह्रो छ भने अक्सिजन घट्नलाई कुर्नु हुँदैन, अस्पताल आइहाल्नुपर्छ। यो 3टा लक्षण भएको मान्छेहरू। त्यसमा सँगसँगै यदि खोकी छ तपाईँलाई र खोकी दिनदिनै बढ्दै गइरहेको छ, आजको भन्दा भोलि बढी, भोलिको भन्दा पर्सि बढी यदि भइरहेछ भने पनि अस्पताल आउनुपर्छ। आइसोलेसनमा बस्नेले चाहिँ पहिला त घरमा बस्दा पनि मास्क कम्पलसरी लगाइराख्नुपर्छ। अरू मान्छेहरूको सम्पर्कमा गइराख्नु हुँदैन, परिवारकै अरू मान्छेहरूको। यदि नजिकको सम्पर्कमा अब जस्तो केही सामानहरू लिँदा दिँदा गर्दाखेरि दुवैजनाले मास्क कम्पलसरी लगाउनुपर्छ र त्यसपछि आफ्नो सफा सुग्घरमा आफ्नो आफूले प्रयोग गरेका सामानहरूलाई छुट्टै डिस्पोज गर्नुपर्छ, जुन हामीले फर्स्ट वेभ सेकेन्ड वेभको बेलामा भनेका थियौँ। अब प्रशस्त आराम गर्नुपर्छ, हाइड्रेसन पानीको मात्रा प्रशस्त खानुपर्छ र सिम्टोमेटिक ट्रिटमेन्ट, अरू एक्स्ट्रा ट्रिटमेन्ट केही पनि छैन। ज्वरो आछ, जिउ दुखेछ भने सिटामोल खाने, खोकीहरू छ, रुगाहरू छ भने एन्टी एलर्जिक खाने, त्यति हो। त्योभन्दा बाहेक केही छैन। अब हामीसँग आज 6 जना छ आइसियुमा र यो 6 जना चाहिँ अस्तिदेखि नै छ हैन। त्यही भएर नयाँ जुन वेभ आएको छ त्यसबाट आइसियुमै भर्ना हुनुपर्ने बिरामी चाहिँ जम्मा 2टा छ हाम्रो। अरू चाहिँ सामान्य मोनिटरिङ एचडिओहरूमा राखेर उपचार गर्ने खालको छ। मृत्यु दर अहिलेसम्म त एकदमै कम देखिएको छ, एकदमै कम देखिएको छ। अहिले पछिल्लो सर्ज भएपछि हामी कहाँ मृत्यु भएको जम्मा 2टा पेसेन्ट छ। जुन भाइरसहरू जुन रेटमा बढ्छ त्यही रेटमा घट्छ के, यो एपिडेमियोलोजिकल ट्रेन्ड थियो। यो पनि अहिले हप्ता दिनमा एकदमै ऱ्यापिड बढेको छ। 10 दिन अगाडि 300 दिनको थियो भने अहिले 5000 पुगेछ। त्यही रेटमा मलाई लाग्छ माघको तेस्रो हप्तातिरबाट पिक पुग्छ, दोस्रोको लास्टतिर वा तेस्रोतिर पिक पुग्छ, त्यसपछि घट्न थाल्छ र हामी फागुन पुग्दा चाहिँ धेरै घटिसक्नुपर्छ। यही ट्रेन्ड। कोरोना महामारीको तेस्रो लहरले जनजीवन निकै आहत भइसकेको छ। यतिखेर नेता र राज्यका अधिकारीहरूको न त फजुल भाषणको आवश्यकता छ न त शून्य धैर्य नै। त्यसैले अहिले भाषण र भिड होइन, औषधि र अक्सिजनको जोहो गर्ने बेला हो। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, निर्वाचनको मिति तोक्ने अधिकार सरकारसँग हुनुलाई सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 26% र गलतको पक्षमा 74% मत प्राप्त भएको छ। अब आजको प्रश्न, महामारीका बेला मन्त्रीहरू भाषण गर्न कार्यक्रममा पुग्नुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। दाङको तुलसीपुरमा 1 दशक अघि रेखाङ्कन भएको चक्रपथ निर्माणको कामले अझै गति लिन सकेको छैन। राजापुरदेखि आँखा अस्पताल रक्षा चौर हुँदै डाँडाखुटी, टिकरी र राजापुर जोड्ने चक्रपथ नक्साङ्कन गरिएको 1 दशक बित्यो। करिब 29 किलोमिटर लामो र 30 मिटर चौडा चक्रपथ, कच्ची बाटो निर्माण र ट्र्याक खोल्ने बाहेक अरू काम भएको छैन। चक्रपथको निर्माण कार्य अघि बढ्न नसक्नुको कारण बजेट अभाव भनिएको छ। उपमहानगरले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा तुलसीपुर चक्रपथ निर्माणका लागि 1 करोड 40 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस्तै प्रदेश सरकारले पनि चालु आर्थिक वर्ष 1 करोड 50 लाख बजेट विनियोजन गरेको छ। प्रदेश सरकार अन्तर्गत क्रमागत योजना अनुसार चक्रपथ निर्माणका लागि आफूहरू लागि परे पनि अहिले प्रदेश सरकारले योजना हटाउँदा समस्या आएको उपमहानगरको भनाइ छ।
प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। सुदूरपश्चिमले आज त्रिवी मैदानमा प्रदेश 1 लाई हराएपछि सेमिफाइनलको समीकरण पूरा भएको हो। प्रदेश 1 पराजित भएपछि त्रिभुवन आर्मीले अन्तिम 4 मा स्थान बनायो। समूह A बाट नेपाल पुलिस समूह विजेता र आर्मी उपविजेताका रूपमा सेमिफाइनलमा पुगेका छन्। समूह B बाट APF र बागमती प्रदेशले यसअघि नै अन्तिम 4 मा स्थान बनाइसकेका छन्। प्रदेश 1 ले दिएको 159 रनको चुनौती सुदूरपश्चिमले 5 बल अगावै 3 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा राजु रिजालले 68 र कप्तान सन्तोष भट्टले 48 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 9 विकेट गुमाएर 158 रन बनाएको थियो। आजै भएको अर्को खेलमा लुम्बिनीसँग 5 विकेटले पराजित भएपछि गण्डकी प्रदेश प्रतियोगितामा जितविहीन भएको छ। गण्डकीले दिएको 105 रनको लक्ष्य लुम्बिनीले 13 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका देव खनालले सर्वाधिक 56 रनको पारी खेले। गण्डकीका सुभाष भण्डारीले 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ रोजेको गण्डकीले 19 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 104 रन बनाएको थियो। विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचलाई अस्ट्रेलिया सरकारले फर्काइदिएको छ। कोभिडको जोखिम बढाएको भन्दै यसअघि जोकोभिचलाई अस्ट्रेलियाले खेल्न नदिने घोषणा गरेको थियो। उक्त घोषणापछि पनि अस्ट्रेलियामा रहन र खेल्न पाउनुपर्ने भन्दै जोकोभिच अदालत पुगेका थिए। अदालतले पनि आफ्नो विपक्षमा फैसला गरेपछि जोकोभिचले अस्ट्रेलियन ओपन गुमाएका हुन्। अस्ट्रेलिया प्रवेशका लागि आवश्यक स्वास्थ्य सजगता नअपनाएको र कोभिडको पूर्ण मात्रा खोप नलगाएको भन्दै जोकोभिचको भिजा पनि रद्द गरिएको थियो। जोकोभिचले आज सर्बियाकै अर्का खेलाडी मियोमिर केमानोभिचसँग खेल्ने तालिका थियो। भारतमा पछिल्लो 24 घण्टामा 2,71,000 भन्दा बढीमा कोभिड देखिएको छ। भारतमा पछिल्लो 5 दिनदेखि दैनिक 2 लाख भन्दा बढीमा कोभिड देखिरहेको छ। त्यहाँ कोभिडका बिरामीको मृत्युदर पनि उकालो लागिरहेको छ। 5 दिनदेखि दैनिक 300 भन्दा बढीको मृत्यु भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोभिडका 314 बिरामीको मृत्यु भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा बढेपछि जनजीवन प्रभावित भएको छ। दिल्लीमा हावाको गुणस्तर लगातार तेस्रो दिन पनि धेरै खराब श्रेणीमा छ। समग्र वायु गुणस्तर सूचकाङ्क 301 रेकर्ड गरिएको छ। दिल्लीको वायुको गुणस्तर अघिल्लो आइतबारदेखि लगातार 3 दिन सन्तोषजनक श्रेणीमा थियो। आज बिहानको मापन अनुसार दिल्ली विश्वको 8औं प्रदूषित सहर बनेको छ। वायु प्रदूषणका कारण केही आन्तरिक तथा बाह्य उडान पनि प्रभावित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले करिब 2 साता अघि नेपाली भूमि लिपुलेक क्षेत्रमा भारतले सडक चौडा पार्ने काम गरिरहेको बताएका थिए। यसलाई नेपालको राष्ट्रियतामाथिकै आक्रमण भन्दै चौतर्फी विरोध भइरहँदा नेपाल सरकार बोलेको थिएन। धेरैतिरबाट दबाब परेपछि सरकारले बल्ल मुख खोलेको छ। यो प्रसङ्ग विनय कुमारबाट। सरकारले भारतलाई लिपुलेक क्षेत्रमा एकपक्षीय रूपमा सडक निर्माण र विस्तारको काम रोक्न भनेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदीको पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा सरकार दृढ रहेको बताउँदै भारतलाई पूर्वाधारको काम रोक्न भनेका हुन्। यस्तै ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समस्या सुल्झाउन सकिने उनको भनाइ छ। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ।
प्रदेश 2 को नामाकरण र स्थायी राजधानीको बहस झन पेचिलो बनेको छ। दलहरूबीच सत्ता साझेदारीमा मन मिले पनि प्रदेशको नाम र राजधानी कहाँ राख्ने भन्नेमा विमति रहेकाले विषय थप जटिल बन्दै गएको हो। सभामुख सरोज कुमार यादवको संयोजकत्वमा गठित विशेष समितिले समेत नाम र राजधानीको विषय टुङ्ग्याउन नसकेपछि सबै दलबाट प्रस्तावित नामलाई नै प्रदेशसभामा छलफलका लागि पेश गरिएको छ। कुनै पनि दलको प्रस्तावमा 2/3 नपुग्ने भएपछि मतदानमा जाने पक्का पक्की छ। प्रदेश 2 को प्रदेशसभा गठन भएको करिब 4 वर्षभन्दा बढी भइसक्दा पनि नाम र थाई राजधानी निर्कोल गर्न सकेको छैन। प्रदेश सरकारसँग अहिले 2/3 बहुमत छ, तर प्रदेश नामाकरणका सम्बन्धमा सत्ता साझेदार दलभित्रै फरक मत रहेकोले सहमतिको सम्भावना क्षीण हुँदै गएको हो। नाम र राजधानीमा सहमति जुटाउन सभामुख सरोज कुमार यादवको नेतृत्वमा गठन भएको विशेष समितिले समेत सहमति जुटाउन नसकेपछि विभिन्न दलबाट आएका प्रस्ताव मतदानबाटै टुङ्गो लगाउने पक्का भएको छ। प्रदेशसभामा दर्ता भएका मधेस, जानकी, मिथिला भोजपुरा, मध्य मधेस नाममा र जनकपुर तथा वीरगञ्जलाई थाई राजधानी तोक्ने प्रस्तावमा सहमति जुट्ने सम्भावना नरहेकोले मतदानमा जाने निश्चित भएको हो। छलफल भइसकेपछि जुन एउटा लोकतान्त्रिक विधि प्रक्रिया हुन्छ त्यसै अनुरूप मतदानको प्रस्तुतिमा जान्छ र त्यसबाट हामी यहाँ रहेका 104 जना प्रदेशसभा सदस्यहरू 107 जना सदस्य संख्या रहेको 3 जना माननीयहरू विभिन्न कारणले अहिले उनको अवस्था यहाँ नरहेको हुँदा 104 जना माननीयहरूको एउटा चाहिँ सोच के छ भने यो अधिवेशनबाट यो बैठकबाट अब प्रदेशको नाम र राजधानी हामीले पारित गर्नुपर्छ। हामी यसको लागि भर मजदु चाहिँ प्रयास गरिरहेका छौँ। दलहरूबीच प्रदेशको थाई राजधानी जनकपुर धाम कायम गर्नुपर्नेमा खासै विमति छैन, तर नामको विषयमा फरक प्रस्ताव आएपछि विवाद बल्झिँदै गएको हो। सत्तारूढ जनता समाजवादी पार्टी र माओवादी केन्द्रले प्रदेशको नाम मधेस प्रदेश राख्नुपर्ने प्रस्ताव अघि बढाएको छ। प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि यही प्रस्तावमा समर्थन गरेको छ। यता नेपाली कांग्रेसले प्रदेशको नाम मिथिला भोजपुरा, एमाले जानकी, नेकपा यसले जानकी र कांग्रेसका केही सांसदले मध्य मधेसको प्रस्ताव अघि सारेका छन्। राजधानीको सवालमा भने सबै दलले जनकपुरकै नाम प्रस्ताव गरे पनि वीरगञ्ज केन्द्रित केही पार्टीका सांसदले भने विरोध गरेका छन्। उनीहरूले राजधानीमा वीरगञ्जको प्रस्ताव गरेका छन्। गत वर्ष चैतमा प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउन थालिएको प्रयास असफल भएपछि सभामुख यादवले पुनः नाम र राजधानीको दोस्रो प्रयास थालेका हुन्। तर दलहरूको नाम अङ्कगणित र अवस्था फेरिए पनि एजेन्डा पुरानै आएकोले दोस्रो प्रयास पनि असफल हुने सम्भावना बढेको छ। त्यसको लागि अब वृहत छलफल हुनु पर्यो। यहाँ छलफल नगराएर अब प्रमुख दलहरू बीच अब व्यापक छलफल भयो भने टुङ्गिन्छ। आफ्नै आडानमा सबै रह्यो भने त टुङ्गिन गाह्रो छ। अहिले प्रदेश सभामा जसपाका 39, कांग्रेसका 19, एमालेका 8, नेकपा एकीकृत समाजवादीका 13, माओवादी केन्द्रका 8, लोकतान्त्रिक समाजवादी पार्टीका 16 र संघीय समाजवादी पार्टीको 1 गरी 104 जना सांसद छन्। त्यसमध्ये सत्तारूढ दल जसपा, कांग्रेस, नेकपा एस, माओवादी केन्द्र गरी 79 सांसद छन्। सत्ता साझेदार दलसँग 2/3 लागि चाहिने भन्दा 1 मत बढी छ, तर ती दलको प्रस्ताव नै फरक रहेकोले नाम र राजधानीको विवाद सजिलै टुङ्गिने अवस्था छैन। हामीले धेरै प्रयास गर्यौं। यतिसम्म भन्यौं कि मध्य प्रदेशमा एउटा शब्द हाम्रो पनि राख्दिनुस्, मिथिला मध्य प्रदेश राख्दिनुस् वा जानकी प्रदेश एमालेको थियो, जानकी मध्य प्रदेश नै राख्दिनुस्, बीचको बाटो खोजौं। तर उहाँहरूले मान्नु भएन। अब थप हाम्रो छलफल हुँदैछ। यसलाई समन्वय गरेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। जानकी मधेस जानकी अथवा मिथिला मधेस जानकी अथवा होइन भनेपछि यहाँ एकले अर्कालाई निषेध अथवा यसलाई हारजित मधेसको नाउँलाई, जानकीको नाउँलाई अथवा मिथिला भोजपुराको नाउँलाई अथवा मध्य मधेसको नाउँलाई यसलाई हारजित बनाउनु भन्दा पनि यसलाई सबैलाई समन्वय गरेर होइन जानुपर्छ भन्ने हाम्रो धारणा हो। प्रदेश सभामा छलफल जारी रहे पनि सहमति बन्नेमा भने आशंका छ। मतदानबाटै विषयको टुङ्गो लाग्ने भए पनि मतदानको मिति भने टुङ्गो लागेको छैन। आइतबार छलफल जारी रहेकै क्रममा स्थगित बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट।
बिजनेस न्यूज का साथमा कॉर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै। शेयर बजार परिसूचक आज 4 महिना यताकै उच्च अङ्कमा पुग्यो। यस्तै बजारमा 4 महिना यताकै उच्च कारोबार पनि भयो। भदौ 3 देखि लगातार गिरावटका कारण 2281 अङ्कमा झरिसकेको नेप्से फेरि बढेर 2926.7 अङ्कमा पुगेको छ। वृद्धिको कारण के हो त? नेप्से परिसूचक आइतबार 69 अङ्कले बढ्यो। यो बढोत्तरीपछि नेप्सेले 4 महिना यताकै उच्च अङ्क पार गरेको हो। नेप्से भदौ 29 पछि 2926 अङ्कभन्दा तल थियो। त्यो दिनपछि निरन्तर गिरावटका कारण 2281 अङ्कसम्म झरेको नेप्से अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको निर्णयका कारण निरन्तर उकालो लागिरहेको हो। आयातमा राष्ट्र ब्याङ्कको कडाई र ब्याङ्कमा रहेको स्थानीय तहको बजेटको 80% रकम निक्षेपमा गणना गर्न पाउने अर्थ मन्त्रालयको निर्णयपछि नेप्से लगातार उकालो लागिरहेको छ। आइतबार 13वटै समूहले नेप्से बढाए। उत्पादनमूलक समूहको सूचक सबैभन्दा धेरै 5.6% बढ्यो। 167 कम्पनीका लगानीकर्ताले कमाए। कोभिड संक्रमण दर बढेको प्रभाव पनि बजारमा परेको हो। कोभिडले व्यापार व्यवसाय प्रभावित हुने आशंकामा व्यापारी शेयर बजारमा प्रवेश गरेकाले पनि आइतबार 4 महिना यताकै उच्च कारोबार भयो। बजारमा 9 अर्ब 76 करोड 63 लाख रुपियाँको कारोबार भएको छ। मसिन्द्रा क्लबले आज ब्रिगेड बॉयजलाई 4-0 गोलले हरायो। उसले आफ्नो अपराजित यात्रा त कायमै राख्यो नै, जारी लिगमा सर्वाधिक अन्तरको जितसहित उपाधि होडलाई थप मजबुत बनाएको छ। शहीद स्मारक ए डिभिजन लिगको शीर्ष क्लब मच्छिन्द्र जारी लिगकै सशक्त टिम हो। 7 राष्ट्रिय खेलाडी टिममा छन्। यसबाहेक पनि महँगा खेलाडीलाई उसले अनुबन्ध गरेको छ। लगानीको हिसाबले पनि सबैभन्दा मजबुत टिम हो, तर उसले त्यो रवाफिलो प्रदर्शन गर्न सकिरहेको थिएन। फरवर्डमा समस्या थियो, तर ब्रिगेड बॉयज विरुद्ध मच्छिन्द्रले गोलको वर्षा नै गर्यो। चोट र उपचारपछि फर्किएका विमल घरती मगरको प्रदर्शन अब्बल रह्यो। उनले 2 गोल गरे र 1 मा गोल गर्न सहयोग गरे। जारी लिगमा उनको गोल संख्या 3 पुगेको छ। यस्तै रेजिन सुब्बा र अभिषेक रिजालले पनि 1-1 गोल गरे र मच्छिन्द्रले ब्रिगेड बॉयजलाई 4-0 ले निरीह बनाउँदै महत्त्वपूर्ण 3 अङ्क जोड्यो। जारी लिगमा मच्छिन्द्रको यो सर्वाधिक अन्तरको जित पनि हो। 9औं चरणमा मनाङ पराजित भएको फाइदा यस जितमा मच्छिन्द्रले उठाएको छ। उसले दोस्रो स्थानमा रहेको मनाङलाई 4 अङ्कले पछि पारेको छ, जसले गर्दा उपाधि होडलाई मजबुत बनाएको छ। 9 खेलमा 7 जित र 2 बराबरीमा मच्छिन्द्रले 23 अङ्क बनाउँदा 2 हार बेहोरेको मनाङसँग 19 अङ्क छ। यसर्थ अब बाँकी 4 खेलमा जित हात पारेको खण्डमा मच्छिन्द्र सोझै च्याम्पियन बन्ने समीकरण बनेको छ। यसरी यस जितमा लगातार दोस्रो पटक लिग विजेता बन्ने सुनौलो मौका मच्छिन्द्रलाई जुरेको हो। र्याङ्किङको आधारमा चाहिँ अब अलिकति सजिलो जस्तो पनि देखिन्छ, तै पनि अब कुनै टिमलाई पनि अब सजिलो मान्नुहुन्न, किनभने सुरुमा हामीले जित्दै गयौँ भने पछि सजिलो हुन्छ हामीलाई। 1 म्याच अगाडि नै पनि होइन, 2 म्याच अगाडि पनि जित्न सकिन्छ होइन, तर आफूले चाहिँ आफ्नो 100% दिएर जित्ने टार्गेटमा खेल्ने हो हामी सबै। त्यही टार्गेटमा हो हाम्रो चाहिँ। अब किनभने अनबिटेड रन अनि प्लस अब पहिला पनि अब लास्ट इयर पनि हाम्रो लास्टमा फाइनल जस्तै भएको थियो होइन, त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ अब हामीले चाहिँ त्यही अनुसार नै प्लान गरेर गइरहेको छौँ। दोस्रो स्थानमा रहेको मनाङलाई भने अब उपाधि जित्न आफ्ना बाँकी 4 खेल जितेर मात्र पुग्दैन, मच्छिन्द्रको नतिजामा भर पर्नुपर्ने हुन्छ। मच्छिन्द्रको हार या बराबरीको कामना सहित बाँकी 4 खेल जितेको खण्डमा मनाङको सम्भावना रहनेछ। यता मच्छिन्द्रसँग पराजित ब्रिगेड बॉयजले भने रेलिगेसन खतरा बढेको छ। उसँग मात्र 6 अङ्क छ। किपरले बल बाहिर गयो, बाहिर आउट भइसकेको भनेर बल छोड्दै त्यो बल डिफ्लेक्ट भएर भित्र छिर्यो।
अनि त्यो बलमा गोल खानुभयो जस्तो अलिकति ओभर कन्फिडेन्स जस्तो थियो। सेकेन्ड गोल पनि सेम लास्ट डिफेन्सले जुन 1-on-1 सिचुएसनमा प्लेयर गर्न सकिने बलमा उसले अब अलिकति रिस्क लिएर गर्दाखेरि त्यो बल चाहिँ ड्राइभर लिएर हाम्रो प्लेयर्सहरू चाहिँ अलिकति ओभर कन्फिडेन्स प्लेयर खेले जस्तो लाग्यो। त्यो अनि फर्स्ट गोल खानु नै अननेसेसरी त्यो बल बाहिर गइसक्यो भनेर ऊ गरेको बलमा चाहिँ त्यही टर्निङ पोइन्ट। नवौं चरणको समाप्तिपछि लिग करिब 1 महिनाको लागि ब्रेक हुनेछ। नेपालले मरिसससँग 2 मैत्रीपूर्ण खेल खेलेपछि 10औं चरण सुरु हुनेछ। नवौं चरणको अन्तिम एक खेल सोमबार हुनेछ, जहाँ जावला खेलले एनआरटीको सामना गर्नेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। लिपुलेकमा पूर्वाधार विस्तार रोक्न भारतलाई नेपालको आग्रह। लिम्पिया धुरासम्मकै भूभाग निर्विवाद रूपमा नेपालकै रहेको स्पष्ट। ऐतिहासिक प्रमाण र तथ्यका आधारमा संवाद गर्न तयार। सचिव थन्क्याउने थलो बन्यो प्रधानमन्त्री कार्यालय। कामै नभए पनि 10 जना विशिष्ट श्रेणीका कर्मचारी अटेस मटेस। महामारी अचाकले बढेपछि चलचित्र घर, जिमखाना र मठ मन्दिर बन्द। आज 4500 संक्रमित थपिए। नियन्त्रण गर्नुपर्ने सरकारका मन्त्री भने भिड आयोजनामै व्यस्त। शेयर बजार परिसूचक 69 अङ्कले बढेर 4 महिना यताकै उच्च बिन्दुमा। 10.25 अर्बको कारोबार। ब्रिगेड बोइजलाई 4-0ले हराउँदा शीर्ष क्लब मछिन्द्रलाई 4 अङ्कको स्पष्ट अग्रता। कोभिडका कारण च्यासल र प्रहरी बीचको खेल स्थगित। च्यासलका 19 खेलाडी संक्रमित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.